स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले विभिन्न व्यापारीहरूसँग विभिन्न समयमा पैसा असुलेको प्रमाण आफूसँग रहेको दावी गर्दै स्टाटस लेखेपछि यसले यति बेला हङ्गामा मचाएको छ। सामाजिक सञ्जाल फेसबुकमा डाक्टर अमरेश कुमारले आफूसँग कुन व्यापारीसँग कति रकम असुल गरेको भन्ने कुराको प्रमाण नै रहेको दावी गरेका छन्। उनले लेखेका छन्, प्रधानमन्त्रीकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मामिलामा कति रकम बुझेकी छिन् त्यो सबै प्रमाण मसँग सुरक्षित छ। समय आएपछि त्यो सबै प्रमाण जनता र मिडियामा लिएर जानेछु। प्रधानमन्त्रीकी नातिनी स्मिता दाहालले बोक्ने गरेको महँगो ब्याग सम्बन्धी समाचार भाइरल भइरहेका बेला सांसद सिंहले प्रधानमन्त्रीकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले विभिन्न व्यापारीहरूसँग रकम असुलेको प्रमाण आफूसँग रहेको बताएका हुन्। उनको यो दावीपछि माओवादीका केही नेताहरूले डाक्टर अमरेश कुमार सिंहलाई प्रमाण तत्कालै सार्वजनिक गर्न चुनौती दिएका छन्। उनीहरूले अमरेश कुमारले कोसँग कुन प्रकारको बार्गेनिङका लागि यस्तो लेखे भन्दै प्रश्न गरेका छन्। प्रमाण हुनेले मसँग प्रमाण छ भनेर अरूलाई धम्क्याउने होइन, ड्याङ्गै सार्वजनिक गरिदिने हो। अमरेशजी, तत्कालै सार्वजनिक गर्ने हिम्मत तपाईँसँग छ? उनीहरूले थप लेखेका छन्, अमरेशजी, समय आएपछि भनेको के हो? सार्वजनिक गर्नका लागि कुनै विशेष बार, तिथि, मितिको जरुरत पर्छ र तपाईँसँग प्रमाण छ भने अहिल्यै किन सार्वजनिक गर्न सक्नुहुन्न? सामाजिक सञ्जालमा यी र यस्ता प्रश्न माओवादीका विभिन्न नेता कार्यकर्ताले गरिरहँदा यता अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने डाक्टर अमरेश कुमारले भनेको कुरामा सत्यता रहेको हुन सक्ने बताएका छन्। अहिले एन्सेल, सुन तस्करी लगायतका विषयले मान्छेहरूको ध्यान तानिरहेका बेला अमरेश कुमारले ती प्रमाण सार्वजनिक गर्दा विषय ओझेलमा पर्न सक्ने भन्दै हतार नगर्न पनि डाक्टर अमरेश कुमारलाई सुझाव दिएका छन्। अरूले अहिले सार्वजनिक गर भनेर भन्ने बित्तिकै सार्वजनिक गर्नु नपर्ने भन्दै उनीहरूले अमरेश कुमारलाई अहिले चुनौती दिनेहरू भोलि प्रमाण सार्वजनिक भएपछि चाहिँ के भन्लान् भन्दै प्रश्न पनि गरेका छन्। यसअघि डाक्टर अमरेश कुमारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा अनधिकृत व्यक्तिहरूसँग सम्पर्क गरेर लाभ लिइरहेको र त्यो मामलामा प्रधानमन्त्रीकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहाल सामेल भएको भन्दै बालुवाटारको गेटमा सिसिटिभी राखेर त्यसको मनिटरिङ खुल्ला मञ्चबाट गर्न प्रधानमन्त्रीलाई चुनौती दिएका थिए। डाक्टर अमरेश कुमारको यो चुनौतीपछि यसका विषयमा पनि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। डाक्टर अमरेश कुमारको चुनौती फेस गर्न कतिपयले प्रधानमन्त्रीलाई भनेका छन् भने कतिपयले प्रधानमन्त्री दाहालले जसले जे भन्छ त्यो मानिरहनु नपर्ने बताएका छन्। डाक्टर अमरेश कुमारका पछिल्ला अभिव्यक्ति अराजक भएको भन्दै केही समय पहिले डाक्टर अमरेश कुमार सिंह अर्धनग्न रूपमा प्रस्तुत भएको तस्विर सेयर गर्दै यस्ता मान्छेले जे पनि भन्ने भन्दै बोलीको ठेगान नभएको सांसद भन्दै टिप्पणी गरेका छन्। डाक्टर अमरेश कुमार सिंह केही समय पहिले प्रतिनिधि सभाको बैठकमा अर्धनग्न रूपमा प्रस्तुत भएका थिए। केहीको टिप्पणी भने अमरेश कुमारका पक्षमा देखिन्छ। उनीहरूले सांसद भनेको अमरेश कुमार जस्तो हुनुपर्छ भन्दै डाक्टर अमरेश कुमार सिंहको तारिफ गरेका छन्। अमरेश कुमार सिंहबाट सिक्न अरू सांसदहरूलाई केहीले सुझाव पनि दिएका छन्। आज नेपालको इतिहासमै सबभन्दा ठुलो भ्रष्टाचार काण्ड एनसेलको बिक्री काण्ड हो। यसमा राज्यको मिलोमतो सरकारको मिलोमतोमा भएको छ। एक वर्ष पहिला मैले भनेको थिएँ, पूर्व प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाएको थियो यही एनसेलको लागि, किनकि अबको ठिक 5 वर्षपछि 2029 जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसले नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलिभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन, हाम्रै सरकारका प्रधानमन्त्री तत्कालीन अनि आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो। त्यो नेपाली जनताको ट्याक्स थियो को लागि थियो। तर राज्य के हुन्छ,
राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ, यो नेताहरूको कारणले नेपाली जनताको उठिबास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिले नेताको राजस्व हनन गर्नको लागि गरिएको कसरी भइरहेको, यसको मैले पुरा प्रमाण लिएर आएको छु। यो जुन एक जियाटा जो एनसेलले किनेको थियो, एक जियाटा किनेको होइन, रिनल्ड होल्डिङ कम्पनी जो युके बेस्ड कम्पनी थियो त्यसले किनेको हो। एक जियाटाको ग्रुप सियो विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्टको लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँले आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिलेदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्ड ओभर नगर्ने 2029 त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले एमाले काङ्ग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गयो। दोस्रो बाटोमा के गयो, एनसेलसँग 3500 टावर छ, त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खालि बिल्डिङ दिने प्रपञ्च थियो। त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाहाल अहिलेको जुन एनटिएको जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानो व्यापारीलाई दिइदिनुहोस्। जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ, त्यो व्यापारी पत्ता लगाउने काम गर्नुहोस्। प्रश्न यहाँ उठ्छ कि 6 अरबमा कम्पनी बिक्री हुनेले 40 अरब नेपाली जनताको ब्याङ्कमा रहेको पैसा ऋण दिएछ, त्यो ब्याङ्करहरूलाई कारवाही हुने कि नहुने? त्यो ब्याङ्क के हो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो पृथ्वी पाण्डे ज्योति पाण्डे त्यहाँ सियो छ, ग्लोबल आइएमई चन्द्र ढकालको छ र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, तिनवटा ब्याङ्कको आजको दिनमा ऋण कति लिएछ एनसेलले? 40 अरब। तपाईँ डाटा हेर्दा पनि हुन्छ, जुन कम्पनीको 40 अरब सालाना इन्कम छ त्यो कम्पनी 6 अरबमा बिक्री हुन्छ, यो पत्याउने कुरा हो। त्यो डाटा हेर्नुहोस्, एनटिसीको जम्मा 37.5 अरब आम्दानी छ, म सबै डाटा लिएर छु तपाईँहरूलाई म देखाउँछु। त्यति मात्र होइन, यसको मेन मास्टर माइन्ड के हो भने यो युकेमा किन खडा गरियो, युकेमा खडा गर्ने कारण के हो भने युकेसँग नेपालको एग्रिमेन्ट छ डबल ट्याक्सेसनको। त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेछ, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलो मतमा यो गरिएको हो, त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो, उसले नेपाली राष्ट्रको नेपाली हितको जागरणा गर्नुपर्छ। यसमा भएको के हो भने त्यहाँको एउटा बोर्ड मेम्बर छ जो एनसेलको पनि बोर्ड मेम्बर थियो, हंस विजय सूर्या, जो श्रीलङ्कन नागरिक हो र युकेको पासपोर्ट होल्डर पनि हो, त्यो 2016 लगातार बोर्ड मेम्बर छ। यो जम्मै आइडिया दिए र गराएको उसले हो, किनकि म एक जियाटाको बोर्ड मेम्बर मेरो एकजना चिनेको थियो, म सबै डिटेल त्यहाँबाट लिएको छु, मलेसियाबाट लिएको छु, यहाँको एनसेलबाट लिएको होइन, र यहाँ जुन गभर्मेन्टको रेभेन्यू यिनीहरू सबै हामी यहाँबाट लिएको छु। अब यो जुन 20% सेयर होल्डर जुन सतीश लालाचार्य छ, त्यो कम्पनीको नाउँ के राखेको छ? सुनिवेरा क्यापिटल भेन्चर। सुनिवेरा क्यापिटल भेन्चरको नाउँमा 2017 2023 जुलाईसम्म, 17 जुलाईदेखि 150 मिलियन डलर डेभिडेन्ट लगाएको छ 20% बापत। 20% बापत त्यत्रो 150 मिलियन डलर लगाएको छ डेभिडेन्ट, त 50 मिलियनमा कसरी बिक्री हुन्छ? प्रश्न त्यहाँ छ। आजको दिनमा मूल्याङ्कन गर्दाखेरि 3G चल्दाखेरि 1 खरब 70 अरब उसको प्रोपर्टी थियो, आजको दिनमा 4G चलिरहेछ उसको एनसेलको भ्यालुएसन 2 खरबभन्दा बढी छ। अर्को प्रपञ्च के हुँदैछ अहिले, सर्वोच्च अदालतमा पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन
स्वामित्व कर सेक्शन 57 को मातहत जो कैट कर तिर्नुपर्ने छ त्यो मुद्दा सर्वोच्च अदालतमा छ पर्सि 19 गते पेशी छ त्यो पेशीमा चलखेल गरेर उनीहरूले त्यो कर छली गर्न खोजिरहेछ त्यो कर भनेको 57 अरब छ 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एक उटाउटा बन्न सक्छ 1 अरब भनेको 100 करोड 57 अरब त्यो कर छली गर्न नै उनीहरूले प्रयास गरेछ साथसाथै हामी लेखा समितिबाट पनि रोकेका छौँ नेपालको कानुनमा प्रश्न लेखेको छ दूरसञ्चार नियमावलीमा के लेखेको छ भने 5% भन्दा बढी सेयर ट्रान्सफर हुँदाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति चाहिन्छ त्यो स्वीकृति पनि लिएको छैन यसमा भएको के हो भने यसको जुन नेपाली मिडियामा आएको छैन 20% सेयर सतीश लालाचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने यो हामी काम गर्छौँ तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ त्यो सिङ्गापुरमा पैसा दिनको लागि 10% सेयर बेचिया छ ज्यापानिज कम्पनी मित्सुई कम्पनीसँग बेचिया छ जसको ट्रान्जेक्सन सिङ्गापुरमा भएछ नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा त्यो 10% सेयर हालैमा बेचिया छ त्यो मित्सुई कम्पनीबाट स्मार्टमा जसको 20% सेयर थियो दोस्रो कुरा आश्चर्यको कुरा के हो भने यदि सतीश लालाचार्यको भाइको नाउँमा अहिले रिप्रेजेन्ट गर्थ्यो सचिन लालाचार्य बोर्ड अफ डाइरेक्टर्समा 20% उसकै नाउँमा थियो त 80% पनि उसकै नाउँमा किन नकिनेको प्रश्न त्यहाँ पनि उठ्छ दोस्रो कुरा के हो भने यसमा यसको प्लान के हो तपाईँलाई बताइदिन्छु नेपाली जनतालाई बर्बाद गर्ने राज्यको कर छली गर्ने अब पहिला लिने पहिले 100% सेयर नेपालीको नाउँमा लिने लिइसकेपछि के गर्छ 1-2 वर्षपछि आइपिओ जारी गर्ने आइपिओ जारी गरेपछि खर्ब रुपियाँ नेपाली जनताको लिने लिइसकेपछि त्यो प्रमोटर जुन छ त्यसले पैसा कुम्लाउने उसले त आफै 6 अरब देखाउँछ 6 अरबको सट्टामा 2 खरब नेपाली जनतासँग सेयर भन्ने जसरी पहिला पनि चन्द्रगिरी हिल्समा के भयो 2700 दरले सेयर किन्यो जबकि त्यो घाटामा छ त्यसैले मना मुनाफा दिएर 3000-4000 दरले सेयर बेच्ने आम नेपाली जनतालाई आम नेपाली जनताको डुक्टीको पैसा यसले लिने लिइसकेपछि फेरि के गर्ने 25% सेयर बेच्ने विदेशी कम्पनीलाई किन विदेशी कम्पनी बेच्न अनिवार्य छ भने त्यो विदेशी कम्पनीको नाममा बेच्यो भने डिभिडेन्ड विदेशमा लाग्न पाउँछ विदेशमा पैसा लग्नलाई किनकि यिनीहरूको उद्देश्य नेपाली जनताको कर छलेर नेपाली जनताको ढाड बाँचेर पैसा विदेशमा लग्ने त्यसैमा आजको नेतृत्व पनि लागेको छ चाहे प्रधानमन्त्री होस् चाहे मन्त्रीहरू हुन् चाहे अहिले यो यस्ता यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझदारको कारणले भएको छ यस्ता करप्सन भ्रष्टाचार प्रधानमन्त्रीको संलग्नतामा भएका छन् त्यस कारणले यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेर हुनुपर्छ र नेपालको सम्पूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छौँ आगाह पनि गर्न चाहन्छौँ कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ त्यो कानुनको कारवाहीको दायरामा आउँछ यति हाम्रो अठोट हो कानुनी राज्यको हामी मान्यता स्थापित गर्न चाहन्छौँ यो कुनै कङ्गारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने नेपाली जनताको विश्वास उड्दै गइरहेछ यही भ्रष्टाचारको कारणले दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यसको डिटेल प्रपोजल कसरी बिक्री भएछ त्यो यसको ओरिजिनल कन्फिडेन्सियल डकुमेन्ट पनि मैले लिएर आएको छु मैले धेरै साथीहरूलाई फरवार्ड पनि गरिदिएको थिएँ मसँग इन्ट्रेस्टिङ कुरा के हो भने जम्मा 5 मिलियन भनेको 65 करोड 6 महिनासम्म दिनुपर्छ 6 महिनापछि दिँदा हुन्छ किनेको डेटदेखि 6 महिनापछि बाँकी जुन 45 मिलियन डलर छ त्यो 4 सालमा दिँदा हुन्छ यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन यो सम्पूर्ण ठगी हो तेस्रो तपाईँलाई म बताउँछु यसको सालाना इन्कमको म तपाईँहरूको अगाडि भन्न चाहन्छु कि एनटिसी र एनसिएलको के इन्कम छ '66-'67 यसको इन्कम थियो जम्मा 8 अरब थियो अनि सालको 8 अरबको यसको इन्कम हुन्थ्यो पछि 69-70 कति भएछ 38 अरब भएछ एकचोटि 71-72 त यसको 55 अरब
भएछ 72-73 मा 57 अरब भएछ अब 57 अरब इन्कम गर्नेले 6 अरब मा बेच्छ यो यस्तो कुन व्यापार हो कि 6 अरब लगानी गरेर 57 अरब कारोबार हुन्छ यो सम्पूर्ण ठगी हो 73-74 मा 56 अरब 74-75 मा 59 अरब 75-76 मा 55 अरब 76-77 मा 46 अरब 77-78 मा 40 अरब 78-79 मा 39 अरब देखाएछ जहाँ 55 जबकि एनसेल को तुलनामा एनटीसी को बिजनेस कम छ एनसेल को जम्मा ग्राहक 1.5 करोड़ छ 1.5 करोड़ टोटल ग्राहक छ नेपालभरि दोस्रो 3500 टावर छ त्यो टावर को मूल्य नै धेरै छ त्यसकारणले यसमा जो लोकल कंपनी छ सुनेवेरा कंपनी त्यसको सीईओ छ सुजन श्रेष्ठ भित्रको सबै चलखेल उले गर्ने 4-5 जना टेलिकम माफिया छ टेलिकम माफिया के गर्छ भने त्यो टेलिकम बाट नि सुरुदेखि पहिला पनि एनसेल को कर्छली कांड तपाईहरुलाई फेमस छली कांड हो अहिले पनि त्यही तहत जुन नेताको संरचनामा पहिला भए त्यही नेताको संरचनामा अहिले पनि भएछ किन एकचोटि जुन पैसा खाने बाटो देखिसकेका छ अरब अरबको र त्यो पैसा पनि विदेशमा राख्ने बाटो सिकिसकेका छ त्यसकारणले यो एनसेल कांडलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नु पर्छ यो नेपाली जनताको सम्पत्ति हो किनकि 4 वर्षपछि त नेपाली जनता हुनेवाला छ नि यो फेरि 1-2 करोड़ होइन 1-2 अरबको होइन 6 अरबको होइन यदि 6 अरबमा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ ठिक छ 6 अरब उसैको भनाइ अनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ नेपाल टेलिकम छ त्यसले किन्छ दुईवटा संस्था राख्छ जति 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने सेप्टेम्बर 2023 कम्पनी खडा गरेका छ स्पेक्टर लाइट त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेका छ 2-9 राजस्व बुझाएको छ त्यो 6 अरब पैसा कहाँबाट लायो 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि 2 महिना पहिले कम्पनी खडा छ एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ यो सम्पूर्ण नेपाललाई यसको मेन माफिया एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ मैले भने 4-5 जना माफिया छन् 1-2-3-4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि होइन एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउँ किन तर एउटा कुरा के भने एउटा माफिया महत्त्व थरको छ एउटा माफिया आचार्य थरको छ तपाईँहरू पत्ता एउटा माफिया ढकाल थरको छ एउटा माफिया सुवारी थरको छ एउटा माफिया सिंह थरको छ नाम त तपाईँहरूले खोज्नु नि अब अनि मलाई पनि त कानुनसँग कानुनी आदि हुनु पऱ्यो नि त्यस कारणले तपाईँले म के बताउँछु कि सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन् राजनीतिक दलको नेता इमान्दार भए पनि यस्तो स्थिति आउँथेन नि राज्यसम होइन कार्यकारी प्रमुखको संलग्नतामा भएछ कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन राति दारू पिन जाने किन रक्सी खान जाने कार्यकारी प्रमुखको छोरी किन एनटिएको चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ यो यो कम्पनी यसलाई दिउ यसलाई जबरजस्ती गर्ने के आधारमा उसको छोरीलाई दबाब दिने तपाईँ पापाको परिकै त कुरा गर्दैछु नि पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू हामी त कुरा गरेर एभिडेन्स लिएर आएको छु कि तपाईँको दूरसञ्चारको जुन एभिडेन्स छ दूरसञ्चार प्राधिकरणले यहाँ चिठी पनि लेखेको छ जो चिठी पनि पब्लिक भइसकेको छ कि यसलाई रोक्नलाई त्यो पनि कानुन त म जे बोलिरहेको छु डकुमेन्टको आधारमा बोलिरहेको छु श्री एनसेल एग्जिएटा लिमिटेड बुधार्थ कलाई छ कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि छ उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको सेयर बिक्री तथा हस्तान्तरण गर्न लागिएको भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ दूरसञ्चार नियमले 2054 नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमले 2076 विनियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो सेदनको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नु पर्ने व्यवस्था रहेको सो अनुरूप गर्न गराउन जानकारी गराइन्छ किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ मेरो पकेटको संस्था छ म जति बेला जे गरे पनि क्षम्य छ
मैं के बुझा छु 2079 को चुनाव पछि नेपाली जनता सचेत भइसक्या छ, नेपाली जनता जागरूक भइसक्या छ, नेपाली जनता को पैसा लुट्न पाइदैन, नेपाल को ढुकुटी लुट्न पाउँदैन। त्यो मलाई थाहा छ, त्यो तपाईले खोज्नु हैन, तपाईले खोज्नु नि, मैले बताइदिए। चार पाँच जना माफिया चाहिँ, एकजना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइलेन गरेर छ, उसको पनि 11 अरबको 11 अरबको मुद्दा सर्वोच्चमा छ। होइन, त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गरिदिएँ, पत्रकार साथी के गर्ने, खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरिया आँट गरेर मिडियामा लगाइदिएँ, पुरै डकुमेन्ट चाहिँ तपाईँ जो उनीहरूको कन्फिडेन्ट। अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन दहाल हो त्यो तपाईँले खोज्ने हो। होइन, मसँग सूचना भएको त भने नि कि फलानु थरको छ, फलानु थरको त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनुहोस्, तपाईँ कन्टेन्टमा आउनुहोस्, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो। यति ठुलो करप्सन नेपालको भलुमा भएकै थिएन, अरबौँको करप्सन, अरबौँको करप्सन नेतारूलाई दिनलाई 10% सतीश लालाचारले, मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेको छ मित्सुई कम्पनीसँग। मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरू के भने, नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो कारण हुँदाखेरि कि नेपाली सञ्चार जगत सुती राख्ने, नेपाली जनताकै सुती राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो, रवि लामा छाने कहाँ गयो, हाम्रो विपक्षी दलको नेता कहाँ गयो? नै सिधा कुरा हो, प्रश्न त के हो भने, यो राजनीतिक दलको अगाडि म सोझाउन चाहन्छु। होइन, ठिक छ, जो माने मैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो? होइन, मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, को कहाँ गयो थाहा छैन। म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको, म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको। एनसेलमा ठुलो माफियागिरी भएछ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने सब खतरा भएछ, किनकि हामी बारम्बार पहिला भनिरहेको थियौँ, जस्तै हामी बारम्बार भन्छु, ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ,